COVID-19 ले गर्दाखेरि हामी समग्र खेलकुद र खेलाडीलाई धेरै नै असर गरेछ तथापि हाम्रो यो कराटेको जुन ट्रेनिङ चाहिँ सुरु भएको छ यसले गर्दा चाहिँ हामी एउटा उत्साह चाहिँ थपिएको छ किनकि आगामी दिनमा हुने टोकियो ओलम्पिकको लागि चाहिँ जुन एउटा ट्रेनिङ क्याम्प सुरु गर्नु भन्ने हिसाबले चाहिँ हाम्रो ट्रेनिङ भइरहेछ यसले गर्दा चाहिँ खुसी नै लागेछ तर पनि यो COVID-19 को डरले गर्दाखेरि चाहिँ अब जति पनि हामी गरिरहनु पर्ने कुराहरू अब रेगुलर हुनपर्ने ट्रेनिङहरू दिनको दुई टाइम गर्नुपर्ने ट्रेनिङहरू त्यो गर्न पाइएको छैन होइन अहिले अल्टरनेटिभ हिसाबमा ट्रेनिङ भइरहेछ र यसले गर्दाखेरि अलिकति निराशा चाहिँ छ र आगामी दिनमा चाहिँ अब विदेशमा विभिन्न खेलकुदका कार्यक्रमदेखि लिएर विभिन्न प्रोग्रामहरू सबै सञ्चालन भइसकेको छ र नेपालमा भने त्यस्तो खाले गतिविधि चाहिँ सुचारु भइसकेको छैन किनकि COVID-19 दिन प्रतिदिन बढिरहेछ तर पनि हाम्रो यो ट्रेनिङ भएर चाहिँ एकदमै खुसी लाग्छ र हामी अब पहिलाको जस्तै फर्ममा चाहिँ आउने एउटा अवसर भनौँ न पहिलाको जस्तै फर्ममै चाहिँ अब बिस्तारी सुरु भइरहेछ जुन निरन्तर ट्रेनिङ हुन्थ्यो बिहान बेलुका ट्रेनिङ हुन्थ्यो कुनै दिन पनि ग्याप हुँदैन थियो होइन त्यसले गर्दाखेरि हामी एकदमै फर्ममा थियौँ अब यो लकडाउनले गर्दाखेरि 7-8 महिनाको लकडाउनले गर्दाखेरि हाम्रो ट्रेनिङ पनि स्टप भयो त्यसले गर्दाखेरि अब हामी खेलाडीको त वेट गेन हुनेदेखि लिएर समस्या प्लस स्टामिनाहरू सबै घट्ने होइन हाम्रो फिजिकल फिटनेस नै नहुने त्यस्ता समस्याहरू चाहिँ धेरै नै छन् होइन अब हामी अहिले ट्रेनिङ गरिरहेछौँ हामीलाई अहिले पनि पहिलाको जस्तो फर्ममा आइसकेको छैनौँ होइन त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यो पहिलाको लेभलमा आउन चाहिँ अझै धेरै चाहिँ हामीले हार्डवर्किङ गर्नुपर्छ अझै धेरै ट्रेनिङ गर्नुपर्ने अवस्था छ तर त्यो अहिले चाहिँ यो COVID-19 चाहिँ हामीलाई दिइरहेको छैन तर पनि अब हाम्रो अब राष्ट्रिय खेलकुद परिषद भनौँ अरू विभिन्न निकायले चाहिँ अलिकति खेलाडीलाई खेलाडीको भविष्यलाई चाहिँ ध्यानमा राखेर चाहिँ अब के गर्दाखेरि ठिक हुन्छ सकेभन्दा छिटो चाहिँ मापदण्डहरू अप्नाएर चाहिँ रेगुलर ट्रेनिङ भइदियो भने चाहिँ अझै हामी पहिलाको अवस्थामा चाहिँ फर्किन सक्थ्यौँ जस्तो चाहिँ एउटा महसुस मैले गरेको छु।